नेपाल बार एसोसिएसनले न्यायपालिका भित्रको न्यायाधीश नियुक्तिदेखि लिएर विसङ्गति विकृति बिचौलिया भ्रष्टाचारको विरुद्धमा 2076 साल वैशाख 6 गते त्योभन्दा अगाडि पनि हामीले भन्दै आएका थियौँ। त्यो वैशाख 6 गतेबाट निरन्तर हामीले 2.5 वर्षसम्म लिखित रूपमा मौखिक रूपमा मिटिङको रूपमा हामीले भन्दै आयौँ। तर त्यसो हुँदाहुँदै पनि त्यो विसङ्गति विकृति भ्रष्टाचार रोक्नु भन्दा पनि त्यसलाई झाँगिने काम गर्दै गएर न्यायपालिका शक्ति सन्तुलनको सिद्धान्त प्रतिकूल न्यायपालिकाका नेतृत्व भएपछि हामीले आज बाध्य भएर प्रधान न्यायाधीश जस्तो संस्थाको गरिमामय संस्थामा रहेका व्यक्तिको कारणले गर्दाखेरि तपाईँ हामीले जुन शास्ति भोग्नु परेको छ उहाँको राजीनामा पहिलो स्टार्टिङ बिन्दु रहनेछ। त्यसपछिका दिनमा पनि यो न्यायपालिका विसङ्गतिपूर्ण विकृतिपूर्ण भ्रष्टाचारपूर्ण नहुन दिनको लागि हामीहरू एक भएर न्याय निष्पक्ष स्वतन्त्र स्वच्छ निर्भीक न्यायपालिका बनाउनको लागि बाधक तत्त्वहरू जो जति छन् उनीहरूको विरुद्धमा नेपाल बार एसोसिएसन 20,000 कानुन व्यवसायी साथीहरू त्यति मात्र होइन न्यायपालिकाभित्र विसङ्गति यो न्यायपालिका शुद्ध बनाउनको लागि स्वतन्त्र बनाउनको लागि लागि पर्नुभएका सम्पूर्ण न्याय कर्मीहरू कर्मचारीहरू सम्पूर्ण हाम्रा मिडिया कर्मीहरू नागरिक समाज सम्पूर्णको तर्फबाट हामीले आह्वान गर्दछौँ कि अहिले पहिलो स्टार्टिङ बिन्दु हो प्रधान न्यायाधीशको राजीनामा। त्यसपछिका न्यायपालिकाभित्र सुधार गर्नुपर्ने कुराहरू संविधान संशोधनसम्मका कुराहरू संविधान संशोधनले मात्र पर्याप्त हुँदैन दलसम्मका कुराहरू पनि आउन सक्दछ। ती कुराहरू पनि हामी अगाडि बढ्नेछौँ। धन्यवाद।